निर्वाचन आयोगले पालिका चुनावको मतदानको दिन यही वैशाख तीस गते देशभर सार्वजनिक विदा सरकार दिन सरकारलाई आग्रह गरेको छ आयोगमा भएको पत्रकार सम्मेलनमा आयोगका सह सहप्रवक्ता सूर्यप्रसाद अर्यालले मतदानको दिन तीस गते शुक्रबार नेपालभरि सार्वजनिक विदा दिन मुख्य सचिव मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय भएको जानकारी दिनुभयो यस्तै मतदान तथा चुनाव सम्बन्धित कार्य गर्न बैशाख अठाइसदेखि तिस गतेसम्म विद्यालयको उपयोग गर्नुपर्ने भएकाले विद्यार्थीको भौतिक उपस्थिति नगराउन तथा मतदान स्थल तथा मतदान केन्द्र तोकिएका ओडा र स्वास्थ्य चौकीका भवन र भौतिक संरचना मतदानका लागि उपयोग गर्न अट्ठाइसदेखि तिस गतेसम्म उपलब्ध गराउन सङ्घीय मन्त्रालय मार्फत पालिकालाई लेखेर पठाउने पनि निर्णय गरेको छ यस्तै आजसम्म बहत्तर जिल्लाका एक करोड सतहत्तर लाख पचहत्तर हजार थान मतपत्र छपाई भइसकेको र तेत्तिस जिल्लाका लागि एकाउन्न लाख एकासी हजार मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ आयोगले जगेडासहित यो वर्ष एक करोड चौरानब्बे लाख थान मतपत्र छाप्दैछ यस्तै आजसम्म प्रविष्ट भएको तथ्याङ्क अनुसार एक लाख त्रिपन्न हजार दुईजना उम्मेद्वारको मनोनयन दर्ता भएको पनि आयोगका सहप्रवक्ता प्रवक्ता अर्यालले जानकारी दिनुभयो